ए साथीहरू, हाम्रो चाहिँ दिदीले मुन्टा टिप्दैछ, इस्कुसको मुन्टा। हेर्नु त, हामी बजारमा बसे पनि यस्तो छ है, हामी चाहिँ मुन्टा टिप्दैछ। आज चाहिँ मुन्टाको सब्जी खाउँ भनेको हो। ए मुन्टा मजाले रोपेर रहेछ सानो कोठेबारीमा, बिचरा दिदीले टिप्नु हुँदैछ हो। आज चाहिँ मुन्टा खाइदिनु पर्यो भनेको नि, इस्कुसको मुन्टा हो। यसरी टिप्दैछौँ दिदीले हो। देख्नुभयो इस्कुसको मुन्टा। मेरो जेठानी दिदीले खोर्सानी पनि रोपिरहेछ यहाँ, हेर्नु फलिरहेछ खोर्सानीहरू, देख्नुभयो। यहाँ पनि फलिरहेको रहेछ हो। माछाको कार्टुनमा रोपेछ हो, यसरी राख्छ दिदीले रोपेर हो। यसरी कोठेबारीमा हो, यो चाहिँ घर छ हो। हेर्नु न, आमामामामामा मेवाको रुख पनि भएछ यहाँ हो। यहाँ हेर्नु न, मेवाले फुल फुलेछ। कता गो लु, यहाँ हेर्नु न, इस्कुसको मुन्टा दिएको अरे मलाई। यहाँ छ इस्कुसको मुन्टा, मसिनो छ भन्दैछ दिदीले कि आज चाहिँ इस्कुसको मुन्टा खाइदिनु पर्यो भनेर नि। दुईजना त हो नि। दुईजना त हो नि भन्दैछ दिदीले। यहाँ हेर्नु कतिजना अरे, कतिजना? दुईजनालाई भन्दै पुगिहाल्छ भनेर अलिकति देखेँ। मासु हाल्नुपर्छ, पटक्कै खोर्सानी पिसेर हाल्नुपर्छ, लपक्कै खायो मजाले सबै सुत्यो अन्त। ए साथीहरू, हाम्रो चाहिँ दिदीले मुन्टा टिप्दैछ, इस्कुसको मुन्टा। हेर्नु त, हामी बजारमा बसे पनि यस्तो छ है, हामी चाहिँ मुन्टा टिप्दैछ। आज चाहिँ मुन्टाको सब्जी खाउँ भनेको हो। ए मुन्टा मजाले रोपेर रहेछ सानो कोठेबारीमा, बिचरा दिदीले टिप्नु हुँदैछ हो। आज चाहिँ मुन्टा खाइदिनु पर्यो भनेको नि, इस्कुसको मुन्टा हो। यसरी टिप्दैछौँ दिदीले हो। देख्नुभयो इस्कुसको मुन्टा। मेरो जेठानी दिदीले खोर्सानी पनि रोपिरहेछ यहाँ, हेर्नु फलिरहेछ खोर्सानीहरू, देख्नुभयो। यहाँ पनि फलिरहेको रहेछ हो। माछाको कार्टुनमा रोपेछ हो, यसरी राख्छ दिदीले रोपेर हो। यसरी कोठेबारीमा हो, यो चाहिँ घर छ हो। हेर्नु न, आमामामामामा मेवाको रुख पनि भएछ यहाँ हो। यहाँ हेर्नु न, मेवाले फुल फुलेछ। कता गो लु, यहाँ हेर्नु न, इस्कुसको मुन्टा दिएको अरे मलाई। यहाँ छ इस्कुसको मुन्टा, मसिनो छ भन्दैछ दिदीले कि आज चाहिँ इस्कुसको मुन्टा खाइदिनु पर्यो भनेर नि। दुईजना त हो नि। दुईजना त हो नि भन्दैछ दिदीले। यहाँ हेर्नु कतिजना अरे, कतिजना? दुईजनालाई भन्दै पुगिहाल्छ भनेर अलिकति देखेँ। मासु हाल्नुपर्छ, पटक्कै खोर्सानी पिसेर हाल्नुपर्छ, लपक्कै खायो मजाले सबै सुत्यो अन्त।